अहिले मसँग डेटामा अर्डर डेट एज अ एडी रहेको छ, तर म त्यसलाई चाहिँ विक्रम सम्बन्धमा रिपोर्ट बनाउन चाहन्छु। साथै विक्रम सम्बन्धमै इयर ओभर इयर चेन्ज, क्वार्टर ओभर क्वार्टर चेन्ज बनाउन चाहन्छु भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियोमा तपाईँहरूलाई यो रिपोर्ट कसरी बनाउन सकिन्छ त पावर BI भनेर सिकाउन गइरहेको छु। ढिला नगरी सुरु गरौँ है त। मसँग अहिले पावर BI-मा डेटा लानको लागि एउटा सेल्स डेटा स्याम्पल रहेको छ। त्यसै गरी एडीदेखि बीएसमा लानको लागि एउटा क्यालेन्डर रहेको छ। यो दुईवटा फाइलको सहायताबाट हामी एडीलाई बीएसमा लाने र बीएसमा लगेर त्यसलाई चाहिँ इयर ओभर इयर चेन्ज हेर्न गइरहेको छौँ। इयर ओभर इयर चेन्ज जस्तै मन्थ ओभर मन्थ, क्वार्टर ओभर क्वार्टर पनि निकाल्न सक्नुहुन्छ। प्रक्रिया एकदमै सेम रहेको छ। अब हामी सुरु गरौँ पावर BI-मा र तपाईँहरू यो फाइलको लागि चाहिँ डिस्क्रिप्सनमा एकचोटि हेर्नुहोला, त्यहाँ डाउनलोड लिङ्क देख्नुहुनेछ। गेट डेटा गरौँ। हाम्रो डेटा CSVमा रहेको छ। सेल्स डेटा स्याम्पललाई लिनुहोला। CSV फाइल रहेको छ। यो तपाईँको प्रिभ्यू भयो। यसलाई हामी अब लोड गर्न सक्छौँ। अब पालो रहेको छ क्यालेन्डर फाइलको। गेट डेटा फ्रम एक्सेल गर्नुहोला। एडी टु बीएस क्यालेन्डर हामीसँग छ। एडी टु बीएस, यसलाई सेलेक्ट गर्नुहोला। यसलाई हामी लोड पनि गर्न सक्छौँ यदि हामीलाई सिधा एडीदेखि बीएस चाहिएको हो भने, सिधा चाहिएको भने लोड गर्न सक्छौँ। तर अहिले हामीलाई के चाहिएको छ, इयर ओभर इयर चेन्ज गर्नु छ। र यहाँ अलिकति ट्रिकी के कुरा छ भन्दाखेरि जुन यो बीएस डेट हुन्छ, नर्मली बीएस डेट जुन हुन्छ त्यो टेक्स्ट फर्मेटमा हुने गर्दछ। तर त्यो टेक्स्ट फर्मेट भएपछि मैले इयर ओभर इयर चेन्ज इन बीएस निकाल्न सक्दिनँ। यो नै एउटा ट्रिकी पोइन्ट हो। यसलाई कसरी ह्यान्डल गर्ने त? मैले एउटा तरिका अपनाएको छु। तपाईहरूलाई त्यो मन परेको छ भने फलो गर्नुहोला। यदि अरू पनि तरिका छन् भने कृपया आफै पनि रिसर्चहरू गर्नुहोला। अब मैले कसरी गर्न खोजेको छु यो चाहिँ हेर्नुहोला है त। पहिला सुरुमा म यसलाई ट्रान्सफर्म गर्छु, किनकि मलाई सिधा बीएसमा मात्रै लानु छैन अहिलेको लागि। म यहाँ आएँ क्यालेन्डरमा। अब जुन यो हामी बीएस डेट लिँदैछौँ, यो बीएस डेटलाई हामी सिधा लानु छैन, यति कुरा क्लियर हुनुहोला। यसलाई चाहिँ हामीले डेटकै रूपमा लानु हाम्रो उद्देश्य रहेको छ। तर डेटमा त जाँदैन यो। किन भन्दाखेरि यो जुन हाम्रो सिस्टम रहेको छ, यो पावर BI लिने, त्यसमा चाहिँ खालि एडीको डेट मात्रै चिन्छ। मैले इनकेसलाई डेट बनाइहालेँ भने पनि यसले एडी नै मानेर यसले कन्भर्ट गर्छ। र जुन मन्थमा जुन डे छैन एडीमा, त्यो विक्रम सम्बन्धमा रह्यो भने त्यसलाई इस्यु मान्दछ। अब त्यसलाई कसरी ह्यान्डल गर्ने त एकचोटि राम्रोसँग हेरौँ है त। म पहिला यो बीएस डेटलाई चाहिँ यसरी राइट क्लिक गरेर यसलाई डुप्लिकेट गर्दैछु। र यो बीएस डेट जुन छ यसलाई चाहिँ म अलिकति नाम चेन्ज गरेर YoY भनेर राख्छु। इयर ओभर इयरको लागि म बनाउँदैछु। अब यहाँनिर म यसलाई डेट नै बनाउन खोज्छु है त। यसलाई म डेट नै बनाउन खोज्छु। डेट बनाउन खोज्दाखेरि यहाँ के एररहरू देख्नुहुनेछ। एररमा जाउँ है त एकचोटि। खासै धेरै एरर चाहिँ आउँदैन, त्यही भएर मैले स्क्रोल गर्दा पनि एरर देखिनँ। मैले यहाँबाट पनि एरर देखिनँ। अब यो एरर यहाँ नदेखेपछि एरर कस्तो हुन्छ तपाईँलाई एक्सप्लेन गर्छु है त। जस्तै इङ्ग्लिस डेटमा फेब्रुअरीमा 28 र लिप इयरमा 21 मात्रै हुन्छ भने जेठमा 31सम्म पनि हुन्छ। त्यो डेट्सहरू जुन एडीमा हुँदैन त्यो डेटलाई चाहिँ उसले चाहिँ एररको रूपमा लिन्छ। अब एररलाई के गर्न सकिन्छ त भन्दाखेरि जुन एरर आएको छ नि त्यो भनेकै त्यो मन्थमा डेट नपुगेर आएको हुन्छ भने हामी के गर्न सक्छौँ त, त्यसलाई चाहिँ त्यही मन्थको चाहिँ हो है भनेर बनाइदिन सक्छौँ होइन त। यसको लागि मसँग यहाँ एउटा तरिका रहेको छ। यसलाई म राइट क्लिक गर्छु। यहाँबाट रिप्लेस एरर भनेर छ। यो एररलाई हामी के गर्छौँ त हेर्नु होला है त। यदि कहीँ एरर आयो भने अहिले हामी त्यो एररलाई चाहिँ नल राख्दियो है भनेर भन्छौँ है त। यो नल भनेको चाहिँ खाली राख्दियो भनेर भन्छौँ। ओके गरिदिएँ। अब कुनै पनि एरर रहेन। यो जति पनि नल छ त्यो भनेको चाहिँ खाली रहेको छ। अब त्यो खाली आएको ठाउँमा ठ्याक्कै त्यसको माथिको डेट चाहिँ हालिदियो है भनेर भनिदिउँ भने के हुन्छ त। ओके, म यहाँ तपाईँलाई बुझाउन सक्छु। हेर्नु होला, ज्येष्ठमा के हुन्छ त हाम्रो 31सम्म पनि हुन्छ। हेर्नुहोस् 31सम्म पनि हुन्छ। तर यो जुन हाम्रो इङ्ग्लिस डेटमा छ एडीमा 28सम्म मात्रै हुन्छ। भनेपछि यो तिनवटा हामीले अघि एरर आएको भएर त्यसलाई नल रिप्लेस गर्दा आएको नल हो। यो नलमा चाहिँ अब यही डेट हालिदियो है भनेर हामीले
भन्न सक्छौँ एउटा तरिका छ। र भन्यो भने के हुन्छ त, यो तिनटै डेट नलको सट्टा अब यो जेठमा नै पर्ने भयो। उसले बुझ्छ यो फेब्रुअरी भनेर, तर एक्चुअली यो के हो त, यो त जेठ महिना हो होइन त हो। अब यसरी चाहिँ हामीले यो नल र एररलाई पनि हामीले यसलाई रिजल्भ गर्न सक्छौँ। यसलाई फिल डाउन भन्ने फिचर रहेको छ, जहाँ जहाँ चाहिँ अहिले खाली आइरहेको छ त्यसमा चाहिँ माथिकै भ्यालु गएर बसिदेऊ है भनेर भनिरहेको छौँ। अब हेर्नुहोस् यो हाम्रो डेटमा गएको छ। डेटमा गइसकेपछि अब हेर्नुहोस् एडीलाई हामीले चाहिँ लिङ्क गर्न सक्छौँ सेल स्याम्पल डेटासँग। यदि इयर ओभर इयर चेन्ज निकाल्नु छ भने हामी यो डेटलाई अब युज गर्न खोजिरहेको छौँ। एकचोटि क्लोज एन्ड अप्लाई गर्नु होला। रिलेसनसिपमा जाउँ हामी डेटा मोडेलमा। यो दुईवटा टेबलको बिचमा रिलेसनसिप हामी केबाट गर्न सक्छौँ त, हामीसँग यहाँ अर्डर डेट रहेको छ, यहाँनिर हामीसँग छ एडी डेट। यो दुईवटा डेटलाई हामी यसरी लिङ्क गर्न सक्छौँ। यो लिङ्क गर्ने प्रक्रियालाई हामी रिलेसनसिप हालेको भन्छौँ। र यो पछि अब हामीले यो कुनै पनि यहाँको कोलुमसँग यहाँको हाम्रो डेटासँग रिलेसनसिप भएको कारणले रिपोर्टहरू बनाउन सक्छौँ। रिपोर्ट बनाएर हेरौँ है त। पहिला सुरुमा रिपोर्ट बनाऊ। हाम्रो विक्रम सम्बतको जुन इयर रहेको छ, विक्रम सम्बत इयर, त्यो अनुसार होइन, त्यसमा फेरि मन्थ पनि म हाल्दैछु। विक्रम सम्बतको मन्थ, यो इयर चाहिँ यसले सममा गएको छ, यसलाई हामी डाउन समराइज गर्नुपर्ने हुन्छ। कुन कुन इयरमा कुन कुन मन्थमा कति कति सेल्स भयो त भनेर हेर्नको लागि अब यहाँबाट हामी अमाउन्ट दिँदैछौँ सेल्सबाट। सेल्स कति भयो त हेर्दैछौँ। हेर्नुहोस् त 2059, 60, 61 तिनवटा इयरको डेटा चाहिँ यहाँ देखिएको छ। 62 सम्मको रहेछ। यो चारवटा इयरमा यति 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 एमाउन्ट चाहिँ हाम्रो सेल्स भयो भने देखाएको छ। देख्नुभयो त। हामी रिलेसनसिप हालिसकेपछि नर्मल यदि हामीलाई बिएसको केही चाहियो भने यसरी लिन सकिन्छ। अब यसमा चाहिँ अलिकति हाम्रो नयाँ के गर्न खोजेको हौँ त, अब हामी इयर ओभर इयर चेन्ज निकाल्न खोज्दैछौँ। यहाँनिर कस्तो हुन्छ त इयर ओभर चेन्ज भनेको, यसरी हेरौँ। मसँग यहाँ रहेको छ विक्रम सम्बतको इयर है। अब यो सबै चाहिँ यिनीहरू सबै चाहिँ अब उनीहरूले इङ्ग्लिस मन्थ नै बुझ्ने भएको भएर हेर्नुहोस् है त। यो अब अहिले इयरसम्म मात्रै हामी सोच्न सक्छौँ, क्वार्टरसम्म सोच्न सक्छौँ। मन्थ जाँदाखेरि वैशाख जेठको सट्टा जनवरी फेब्रुअरी आउने भयो, त्यही भएर अहिले इयर लियौँ। त्यस पछाडि यसमा अब हामी लियौँ सेल्सको अमाउन्ट। जुन जुन इयरमा सेल्स छैन तिनीहरूको यो हट्ने भयो है। अब यो कति कति सेल्स यिनीहरूमा चाहिँ यो चाहिँ अब कति इन्क्रिज भएको छ कति डिक्रिज भएको छ त्यो हेर्नेलाई नै हामी भन्छौँ इयर ओभर इयर। यसमा चाहिँ हामीले अब एउटा क्विक मेजर्सबाट इयर ओभर चेन्ज बनाउन सक्छौँ। क्विक मेजर लियौँ। इयर ओभर इयर जस्तै हामी क्वार्टर ओभर क्वार्टर, मन्थ ओभर मन्थ पनि बनाउन सक्छौँ। इयर ओभर इयर चेन्ज लिएँ। बेस भ्यालु भनेको छ, बेस भ्यालु हाम्रो सेल्स हुने गर्छ। डेट भनेको छ, यो डेटमा हामीले यो विक्रम सम्बतको डेट दिन सक्दैनौँ जुन चाहिँ टेक्स्ट फर्मेटमा हुन्छ है। अब यसमा चाहिँ हामीले यो विक्रम सम्बतै हो तर जुन इयर ओभर इयर चेन्जले बनाएको छौँ, जुनलाई डेट हामीले चाहिँ कन्भर्ट गरिसकेको छौँ, त्यो डेट चाहिँ हामीले दिनुपर्ने हुन्छ। यसलाई लगेर यो डेटमा हालिदिनु होला। अब यसलाई म एड गर्दैछु। एउटा मेजर एड भयो। अब हामी त्यो मेजरलाई लगेर भर्खरको भिजुअलमा हामी हाल्दैछौँ। यसलाई हटाइदिउँ। हेर्नुहोस् त, मिलेको मिले तपाईँ आफै पनि हेर्नुहोला। हाम्रो पहिलो सेल्स 2059 को सेल्स यति रहेको छ। यसमा कति वृद्धि भयो त भन्दाखेरि 2060 मा आउँदाखेरि 675% चाहिँ वृद्धि भएछ। योभन्दा अझै 2061 सालमा 80% वृद्धि भएछ भन्ने देखाइरहेको छ। 62 सालमा आउँदाखेरि घटेको रहेछ। 63 सालमा सेल्स चाहिँ भएको छैन, त्यही भएर यो माइनस भनेर देखाएको छ। देख्नुभयो त, इयर ओभर इयर सेल्स तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। एकचोटि म क्वार्टर ओभर क्वार्टर पनि निकाल्छु है त। क्वार्टर ओभर क्वार्टर सेल्स निकाल्नको लागि अब हाम्रो क्वार्टर भनेको यहाँनिर यो चाहिँ 1, 2, 3 भनेको चाहिँ खासमा यो वैशाख जेठ असार नै हो नेपालीमा होइन। तर इङ्ग्लिसमा देखाउँछ कि कन्फ्युज नहुनु होला, देखाउनु इङ्ग्लिस हो तर यो एक्चुअल मिनिङ हाम्रो हिसाबमा त्यो वैशाख असार नै हो। सो त्यसरी चाहिँ क्वार्टर क्वार्टर कति चेन्ज भइरहेको छ भनेर हेर्नुको लागि चाहिँ अब हामीले निकाल्नुपर्छ अर्को एउटा क्विक मेजर्स। यसमा लियौँ हामी क्वार्टर ओभर क्वार्टर चेन्ज। बेस भ्यालु भनेको हामी चाहिँ सेल्स प्रफिट कुनको चाहिँ निकाल्दैछौँ भन्न खोजेको। अहिले हामी सेल्स नै लियौँ।
डेटमा अघि जस्तै हामी डेट नै लिँदैछौँ। यो 1 भनेको चाहिँ एउटा क्वार्टरपछि अर्को क्वार्टरसँगको चाहिँ सम्बन्ध हेर भन्न खोजेको हो। 2, 3 पनि हाल्न पाइँदो रहेछ, तर अहिले म चाहिँ 1 नै लिँदैछु डिफल्टमा भएको केसलाई नै। क्वार्टर ओभर क्वार्टर चेन्ज हाम्रो एड भइसकेको छ। अब यसलाई हामी रिपोर्टमा लगाउँ है त। एउटा रिपोर्टमा एड गर्दैछु। पहिला सुरुमा म डेट लिन्छु र यो डेटमा मन्थसम्मलाई म हटाइदिन्छु। यो भयो मेरो इयर अनि क्वार्टर। त्यसमा चाहिँ अब हामी सेल्सको अमाउन्ट लियौँ। यो सेल्स अमाउन्ट जब लिनुहुन्छ नि तब यहाँ चाहिँ जुन डेटको सेल्स छैन त्यो डेट चाहिँ यहाँबाट हट्छ है। सो भएको सेल्सको डेट मात्रै यहाँ डिस्प्ले हुन्छ। यसरी हाम्रो यो क्वार्टर यसरी सेल भइरहेको छ भने देखाइरहेको छ। अब हाम्रो क्वार्टर ओभर क्वार्टर चेन्ज चाहिँ जब म यसलाई यहाँ लान्छु तब उसले कति कति चेन्जेस भएको छ त हरेक क्वार्टरमा भनेर सो गर्छ। एकचोटि हेर्नु होला। यो क्वार्टरमा भन्दा यो क्वार्टरमा चाहिँ 1475%ले वृद्धि भएछ। त्यसपछि अब यो क्वार्टरमा आउँदाखेरि योभन्दा यति पर्सेन्टले वृद्धि भएछ। म्हणजे हरेक क्वार्टरको चेन्जेसहरूलाई उसले पर्सेन्टेजमा देखाउने गर्दछ र यसले के थाहा हुन्छ त कस्तो भइरहेको छ त हरेक क्वार्टरमा हाम्रो सेल्स भनेर देखाउँछ। यो मैले तपाईँहरूलाई क्वार्टर ओभर क्वार्टर चेन्ज निकालिदिएँ। यसलाई मैले इयर ओभर इयर चेन्ज इन टर्म्स अफ विक्रम सम्बत निकालेँ। प्रोसेस तपाईँले देखिहाल्नु भयो होला। यसलाई अलिकति राम्रो बनाउन लागि अब हामी यहाँबाट एउटा टाइटल राखौँ है त। ठिक छ, टाइटल बन्यो। यसलाई थोरै चेन्ज गरिदिउँ। यही टाइटल उता पनि राख्नको लागि हामी एकचोटि फर्मेट पेन्ट युज गरौँ है त। ओके, दुईटा हाम्रो भएको छ। यो भिडियोको लागि यति नै हामी गर्दैछौँ। यदि तपाईँलाई केही कन्फ्युजन भयो र केही आएन भने कृपया मलाई मेसेज गर्नुहोला भाइबर अथवा वाट्सएपमा। हस्त धन्यवाद, पछि फेरि भेटौँला।